Hello YouTube family, welcome back to my channel. अनि आज चाहिँ म सुँगुरको मासु अनि रायो साग पकाउँदैछु. Very simple. तपाईहरु सबैजनालाई आउँछ. मैले कराईमा तोरीको तेल तताएको छु थोरै, किनभने बोसो निस्किन्छ नि त एकछिनपछि. त्यही भएर थोरै तेल हाल्ने. अनि देन मेथी फुराउनुस्. मेथी फुरिसकेपछि चाहिँ सुँगुरको मासु छ. सुँगुरको मासु हालिदिनु. मैले चाहिँ धेरै बोसो लिएको छैन आज. पिलाको मासु नै मासु छ. Besar nun हालेर यसलाई चलाइदिनु मजाले. रातो हुने गरी बराबर भुट्ने. पहिला यसको मासुको चाहिँ यो मजाले पनि यसको पानी सुक्न दिन्छु अनि त्यसपछि मात्र छोप्छु यसलाई. पहिला चाहिँ यसको मजाले पानी सुक्न दिनुपर्छ. यसको पानी सुकिसक्यो. अब यसको यो मजाले यसको बोसोहरू निस्किँदैछ. अनि यो निस्किएपछि चाहिँ म चाहिँ अनियन पछि हाल्छु. अनियन हालिदिने यसमा. कतिजनाले अगाडि नै हाल्नुहुन्छ होला, म चाहिँ पछाडि हाल्छु. अनियन हालिसकेपछि चाहिँ यसलाई लो फ्लेममा अनि छोप्दै पकाउने हो. छोप्दै पकाउने. यसलाई चाहिँ छोप्दै पकाउँदै भुट्दै गर्ने हो. तपाईहरुको आफ्नै स्टाइल होला. म चाहिँ पिक्चरमा यो तेजपत्ता हाल्छु. तेजपत्ता अनि अलिकति सुकमेल अनि गार्लिक अनि चिल्लीको पेस्ट हो चाहिँ हालिदिन्छु. थोरै चलाउने. त्यसपछि चाहिँ अलिकति चिल्ली पाउडर, बिएमसी मिट मसला, यो चाहिँ गरम मसला हो, अलिकति हालिदिन्छु. यसलाई मजाले भुट्ने. सानो आगोमा छोप्दै पकाउँदै एकदमै नरम बनाउनुपर्छ. अनि लास्टमा मात्रै साग हाल्नुपर्छ. अब लास्टमा यसमा गोलभेडा हाल्नुपर्छ. गोलभेडा त तपाईहरुलाई थाहा नै छ, सबै हाल्नुहुन्छ. त्यसपछि चाहिँ गोलभेडा अलिक पाकिसकेपछि हामी साग हाल्छौँ है साथीहरु. अब अन्तिममा चाहिँ सुँगुरको मासुमा हामी रायोको साग हाल्दैछौँ. रायोको साग मजाले हाल्ने अनि बफाउने. अनि त्यसपछि रेडी हुन्छ. यो चाहिँ सुँगुरको मासु र साग चाहिँ मेरो सबैभन्दा फेभरेट हो साथीहरु. एकदमै फेभरेट हो. यो हाम्रो सुँगुरको मासु विथ रायो साग रेडी. ल साथीहरु, हाम्रो चाहिँ सुँगुरको मासु विथ रायो साग, भात, तरकारी एन्ड देन अचार छ. अचार अनि हाम्रो नाना माइली नाना, हाम्रो ठुली नाना, आमा
चिसो चिसो दाल मही के खाने खानु है आमा अनि अभिसा मोमोरुङ चाहिँ नखाने अरे टन्नै मोमो खाएर आएछ ल हाम्रो आजको डिनर यस्तो छ स्पेशल डिनर ल है हामी चाहिँ सुँगुरको मासु साग खाँदैछौँ है साथी हो उही मलाई चाहिँ नहाल्नु धेरै हुन्छ बबी त्यो सबै मेरोमा हाल्छ यो त जस्तो त्यस्तो धेरै खानु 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 त्यति खानु मेरोमा मासु हो नि त त्यो कस्तो भएछ नुन चाहिँ लागेन होला नाना हजुरलाई के दिनु दाल दाल खानु न अचार मिठो बनाउनु बबीले सधैँ अचार चाहिँ टक्क बनाउँछ लाग्छ झुली माइन्छ भोकाको बेला चाहिँ आउनुपर्ने आज फेरि म त खाएँ कतै खाएर आउनुपर्छ नि त दाल खानु नाना दाल चाहिएन तिमी खानु हो दाल म त खासमा त तपाईँहरूलाई भनेर नि दाल त चाहिँदैन हामीलाई मलाई त नपकाएर चाहिँदैन हामी तलबाट पनि दालै पकाउँदैनौँ अभिषेक चाहिँ अस्ति एक दिन चाहिँ दाल पकाउँदैछ उसलाई खानु मन लागेको छ क्या म अब दाइ पनि मन पराउनु त्यति प्रायः जस्तो तरकारी ग्रेभी खान्छौँ नपकाइ एक दिन त दाल पकाइरहेछ दाल दाल किन पकाएको तरकारी ग्रेभी छ भने खानु मन लागेर दाल पकाएर खाँदा एक दिन चाहिँ कहिले खाँदा पनि हुन्छ त्यो पनि मलाई भर्ती होइन मङ्गलको मासु बढेको छ अरे हिजोतिर कहिले 620 मङ्गलको मासु बढ्यो भनेछ घन्टाले नानी मलाई हरियो खोर्सानी छ भने देऊ त हरियो खोर्सानी सोध्ने तपाईँहरू त्यो भेलो डल्लो खुर्सानी चाहिँ मलाई त्यो भास्न दिन्छ लाग्छ खाने दिदी मात्र भात सबै मलाई चाहिँ अचार पिरोमा भएर पिरो धेरै खाने रहेछ तिमीलाई उता माथि त्यो छेमछेमीको खाने बानी भयो यता पिरो हुँदैन कि गाउँतिर कस्तो पिरो हुन्छ नि त टक्कै अहिले छ छैन बोट अभिसा गाउँमा खोर्सानीको हाम्रो त यसपालि धेरै भाउमा थियो सुकाइहाल्यो अहिले छैन हरियो अहिले अहिलेको सिजन हो नि अलिअलि खाने चाहिँ छ होला पिरो हुन्छ कि हाम्रो त भाइ बहिनी सबैले एउटा एउटा खान्छ? सकिहाल्छन् सानो काँचो काँचो पनि खान्छ उनले चाहिँ झन् यसरी आफू खानु पर्यो ए अचार खानु अनि त्यो रुख भेन्डी फलेको सक्छ छैन रुख भेन्डी फलेको छ अहिले अचेल ल्याउँछ नि त दाल भात मासु यसरी चाले यो मैले धरानमा किनेको थाहा दिदी यो त्यहाँ कुनामा कस्तो बिजोग भइरहेको थियो अस्तिदेखि गर्ने गर्ने भन्दा मम्मीले आज सबै सफा गर्नुभएछ अनि म पनि यो दाल त मलाई पनि मन पर्यो तपाईँ तिमीलाई हामीले नानाहरूलाई पर्छ कि नानालाई मासु थप्दै दाल कस्तो मिठो छ खानु न माइजू दाल खानु न किन आज खानै भएन नि यहाँको भात खा त यतापट्टिको भात खा आमाले चाहिँ किन खानु न खानु न म धेरै भयो मलाई खानु न होइन होइन यो भात धेरै भयो क्या के तँलाई घिन लाग्छ के को घिउ लाग्छ थप्नु न नाना के खानु भएन प्रशस्ति यो टनेलमा रायोको साग मसिन भए कस्तो राम्रो पाउँदो थियो सबै अहिलेको साग त्यो होइन मम्मीलाई त्यो म त ठुल्ठुलो पात खान्छु नि त नकाटी मम्मीले त सघाउनु सक्नु हुँदैन होइन त्यही ठिक छ यो मैले सानो काटेको सानै ठिक छ आज धानमा गोरु काटेर खाने भने कत्रो जुलुस फालेको रहेछ उता झापाबाट पनि जुलुस कस्तो गरिरहेको छ हौ त क्रिस्चियनहरू अहिले जाँदा भन्दा छ नि त्यही जानु
फर्की थियो अरे यस्तोतिर भन्दै थियो त सुत्तै लाग्छ न त्यो कुमारले धेरै हिँड्नुपर्छ अहिले त कलेज जाऊ हौ न इटालीमा अनि झापामा धरानमा किन चाहिँ त्यस्तो न्यु खोजेको नि हिन्दू बाजेहरूले त्यो पनि होइन अब त न गोरु काटेर खाँदै न देखाएको छ गोरुको मासु खायो फेसबुकमा दिएछ क्या गोरु काटेर होइन गोरु न गोरु नै काटो न कुरो क्रिस्चियनले फेरि क्या क्रिस्चियनले हो यो भनेर त्यतिकै आएर क्रिस्चियनलाई यो त कामले गर्छ अनि क्रिस्चियनलाई आएर अनि अनि अस्ति सन्ध्या त सङ्गति नै गरेन भने कर्फ्यू लागेर उता इन्डियाबाट पो मगाएको रहेछ आन्दोलन गराएको मान्छेहरू अनि सबै नाकामा बन्द गरेर कर्फ्यू लगाएको ए ठिकै छ अब अब एउटा बिराउनै साह्रो हुन त फेरि तिनीहरू मासु गोरुको खायौँ है भन्दै त देखाएको थियो नि अरे तर गोरु चाहिँ देखाएको छैन नि त गोरु काटेको देखाएको छैन नि त मुख्य त देखाउनु पर्यो नि त गोरु काटेको त्यो मङ्गलबारतिर मासु पाउँछ त भन्थ्यो पहिला त्यो अचार अलिकति खानु पर्यो नाना हजुरलाई पुगेको पुग्यो मलाई खानेले फेरि अब खानु त सधैँ नै खाइरहेको छ सधैँ नै काटिरहेको त्यो फेसबुकमै लाएर किन देखाइरहनु थियो अहिले त्यो राम्रो पुग्यो नि अर्कोले जोडी गर्ने सबै कुरा मिलेको अब यसमा ठ्याक्क कति 11 बजे आइपुग्छु हो कस्तो भयो मम्मी भनिदिनु न मेरो साथीहरूलाई गाइजहरूलाई मिठो मिठो छ है गाई छ हामीले कति मिठो खान्छौँ तिमीहरूले कस्तो खान्छ तिमीहरू त किमाना र ढिँडो खान्छौ होला हामी चाहिँ झौलो र सुँगुरको मासु खान्छ भात र भन्नु न जौलो होइन चामलको भात देख्नु पाउँछ पाउँदैन है साथीहरू अहिले त उनीहरूले पाइहाल्छ नि सबैतिर पहिला जस्तो होइन हामीभन्दा मिठो खान्छ नि मिठो छ फेरि मलाई चाहिँ यो मासु मात्रै भन्दा पनि नि रायोको साग चाहिँ एकदमै स्पेसल मासु फेरि यो चामल यो काठमाडौँको त दोकानको चामल होइन है हाम्रो खेतको प्युर चामल हो यो बासमती चामल हो फेरि मुमा गएर सुनेर फेरि हाँस्दैछ क्या मिठो भयो मिठो छ मिठो एकदमै म त एउटा मेमोरी हुन्छ क्या अगाइरहेको थिएँ त्यही पनि भिडियोमै राख्ने तर कहिले काहीँ यसो अब कहिले नि यसरी सम्झना हुन्छ सम्झनाको लागि अब कान्छीले गएर छिटछिटै म खाना आइपुग्छु पहिला अब मगाउनु नुहाउँदा त आउनु हुन्थ्यो अब मगाउनुको कारणले आइराख्नु पर्ने भयो काठमाडौँ आइजाइज भन्नुभयो क्या राख्नु यसको दाँतको लागि नानी म चाहिँ गएँ मै खानु पर्यो चुनी मात्र तपाईँहरू खानु न त्यही पनि मैले हेर्छौँ भन्दा चाहिँ मिठो भयो होइन खाऊ न अलिकति सबैले सबै छिटो मान्छ खाँदिनँ त्यति खानु न मिठो भएको अन्त खासमा तपाईँकै लागि पकाएको त्यो अस्ति प्रमिला भाउजूले आउँदाखेरि त्यो रायोको सागसब्जी सँग खानु पाएँ भनेर मैले त्यही भन्नु नानाले मन पर्ने रहेछ भनेर त्यो त खाएन त्यतिको पकाएर खानु फेरि टर्मिनबाट लिएर खाएको थियो बिहान म चाहिँ कस्तो राम्रो क्या यत्रो त मै त पातलो खाँचै भयो पारी ठिकै छ नानाले हाल्यो बाँसको फुल तलेर जानुपर्ने चाहिँ टर्मिन कत्रो ठुलो रहेछ पारी आज बिचरा त्यहाँ गएको टनेलमा पहिला त्यो ढङ्गाजीहरूले यो बेचेको जग्गामा बिचरा खेदाको सेतेले यो बेच्यो ढङ्गाले बेचेको बेला उसको टनेलहरू भत्का जानु परेको उसको बुढी अहिले पनि त्यता हेर्नु मान्दैन बिचरा बिजोग भएको रहेछ त्यहाँ ढङ्गाजीले घर बनाएको जग्गा चाहिँ उसले टनेल लाएर बिचरा तरकारी बनाएर चाहिँ बेचिरहेको छ क्या अब उनीहरूले एग्रिमेन्टहरू गर्नुपर्थ्यो नि त भने पारी टनेल गर्नेहरू त्यहाँबाट सरेको छ कि त्यतिर
ए धनकाजी दाइहरुकोमा पहिला टन्लाइट रहेछ त्यो जग्गामा चाहिँ उनीहरूले गर्थे रहेछ होइन 7 वर्ष गरे गरे अनि त्यो अब क्लटिङवालाले किन्यो होला त्यसरी बेच्दा चाहिँ उनीहरूलाई चाहिँ घाटा लाग्यो क्या उनीहरू कति टनेलहरू भत्काउनु पर्यो अरे नानालाई पनि मलाई पर्दैन नखानु त्यो मेरो पानीहरू मात्रै खान्छु ल म धेरै वर्ष कति ल्याउनु हात त रुचेकै हो नखानु होइन धेरै नै भयो म दबा लगाएर राख्नु भयो म एक थाल खाएँ अनि भागमा आफ्नो नकी बोटको मही हो के यो यता बिक्री हुँदैन रहेछ है निकै अनि माथि पुरा खाने नानीहरूलाई हजुर त्यही भएर अब जस्तै लाग्छ अलिक बाक्लो खानलाई माथि पुग्नुपर्छ है जेठा भन्छु म बाबा पनि पातलो भयो भने अब मान्छे लगाउनु जानु होइन बिचरा अस्ति देवराज दाइले अमिसा बिरामी हुँदाखेरि त 2 डिउको बोतल मै झारेको नि के गर्नु यहाँ तल आउँदा त अमिलो भइसकेको थियो हामीले मात्रै भात भन्ने गनाएर अलिअलि गनाएको अनि अमिलो मनपर्छ हजुर अहिले त माथितिर मिठो हुन्छ नि मिठो हुन्छ नि घर ल एकदमै मिठो भयो साथीहरू कस्तो भयो दिदी तपाईलाई मिठो भयो एकदमै कस्तो लाग्यो मिठो भयो एक थाल खाए हामीले पनि थालै मिठो भयो मेरो त झन् आज ठुलो स्टिलको थाल थियो मिठै भयो ल मैले झन् थालै निलुङ जस्तो लाग्यो Thank you so much for watching. Keep watching and supporting my video. ल सबैजनाले बाइ गर्दिनु. Bye. Thank you for watching.